नमस्कार, आजका मुख्य मुख्य खबर अपडेटमा तपाईलाई स्वागत छ। सुरु गरौं मुख्य खबर अपडेट शीर्षकबाट। भ्रमण भिसाबाट सुरक्षित श्रम तथा रोजगारीको प्रलोभनमा नपर्न गृह मन्त्रालयको नागरिकमा अनुरोध। नारायणगढ बुटोल सडक आयोजनाको ठेक्का रद्द गर्ने मन्त्री राईको चेतावनी। अमेरिकी सहायक विदेश मन्त्री लु बिहीबार नेपाल आउँदै परराष्ट्र मन्त्रालय भन्छ हामीलाई थाहा छैन। पछिल्लो 24 घण्टामा थप 564 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 3,929 पुग्यो। राष्ट्रिय परीक्षा बोर्डद्वारा माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक। राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका 3 गाडी प्रदर्शनीको लागि संग्रहालयमा। काठमाडौँको फोहोर बिहीबारदेखि उठ्नै पाएक पर्ने ठाउँमा लगेर राख्न महानगरको अनुरोध। एसईईका विद्यार्थीहरूलाई टेलिकमको निशुल्क सिम, 3,000 MB डेटा। बालबालिकामा ज्वरो, कान्ति पुगेका अधिकांशमा एडिनो भाइरसको संक्रमण। फिलिपिन्समा भूकम्प, कम्तीमा 4 मृत्यु, 60 भन्दा बढी घाइते। सडक सञ्चार र विद्युत अवरुद्ध। र नेपाल T20 लिगलाई प्रदेश सङ्घदेखि क्रिकेट प्रशिक्षक सङ्घसम्मको समर्थन। अब खबर विस्तारमा। गृह मन्त्रालयले भ्रमण भिसाबाट सुरक्षित श्रम तथा रोजगारीको प्रलोभनमा नपर्न नागरिकमा अनुरोध गरेको छ। पछिल्लो समयमा भिजिट भिसामा विदेश गएर अलपत्र पर्ने, काम नपाउने र गन्तव्य देशबाट प्रवेश निषेध भई फर्कनुपर्ने लगायतका समस्या देखिएको भन्दै गुनासो आउन थालेपछि मन्त्रालयले रोजगारीको मनसा राखी भ्रमण भिसामा विदेश नजान अनुरोध गरेको हो। त्यसरी जाँदा समस्यामा परि अलपत्र पर्ने क्रम बढेको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसरी गैर कानूनी रूपमा विदेश गई समस्यामा परेकालाई उद्धार गरी स्वदेश ल्याउनु पर्ने अवस्थामा बिमा, क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन समेत नेपाल सरकारसँग कुनै कानूनी आधार नरहने पनि मन्त्रालयले जानकारी गराएको छ। विज्ञप्तिमा त्यसरी जाने व्यक्तिले प्रचलित कानून अनुसार श्रम स्वीकृति लगायतका प्रक्रिया पूरा गरेर मात्रै जान अनुरोध गरिएको छ। साथै स्थानीय तहले समेत आफ्नो क्षेत्रका नागरिकले विदेश भ्रमण वा रोजगारीमा जाँदा आवश्यक कानूनी प्रक्रियाको सहजीकरण तथा परामर्श प्रदान गर्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। भ्रमण भिसामा विदेश जानेले पर्यटकको रूपमा मात्र प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नारायणगढ बुटोल सडक आयोजनाको ठेक्का रद्द गर्ने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नारायणगढ बुटोल सडक आयोजनाको काम निराशाजनक रहेको भन्दै एकपटक पुनः निर्देशन गर्ने र नमाने ठेक्का रद्द गर्ने चेतावनी दिनुभएको हो। उहाँले आयोजनाको ठेक्का रद्द गर्दा लागत बढ्ने लगायतका जटिलता भोग्नु परे पनि उपलब्धिमूलक निर्माण हुन नसके ठेक्का तोड्ने बताउनु भएको छ। मन्त्री राईले सडक विभागका महानिर्देशक र सचिवलाई सांसदहरूले चासो राखेर जिज्ञासा गरेका आयोजनाको तत्काल समाधान गर्न पनि निर्देशन दिनुभयो। उहाँले काठमाडौँ उपत्यका लगायत मन्त्रालयको क्षेत्राधिकार भित्र पर्ने कुनै पनि सडक मर्मतका समस्या समाधानका लागि मन्त्रालय तत्पर रहेको समेत बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहीबार नेपाल आउनुहुने भएको छ। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गरेपछि उहाँ नेपाल आउन लाग्नु भएको हो। यसअघि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन गराउनको लागि पनि काठमाडौँ आएर सक्रिय भूमिका उहाँले निर्वाह गर्नु भएको थियो। उच्च कूटनीतिक स्रोतले दिएको जानकारी अनुसार अमेरिकी सहायक विदेश मन्त्री लु बिहीबार र शुक्रबार नेपालमा रहनुहुनेछ। उहाँ दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी अधिकारी हुनुहुन्छ, तर लुको भ्रमणबारे परराष्ट्र मन्त्रालयले भने अनभिज्ञता प्रकट गरेको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अमेरिकी सहायक विदेश मन्त्री लुको नेपाल भ्रमणबारे जानकारी नभएको प्रतिक्रिया दिनुभयो। अमेरिकी अधिकारीको नेपाल भ्रमणबारे आफूले अहिलेसम्म आधिकारिक जानकारी नपाएको उहाँको भनाइ छ। डोनाल्ड लुको भ्रमणबारे जानकारी लिन परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालसँग सोध्न खोज्दा उहाँ सम्पर्कमा आउनु भएन। पौड्यालको सचिवालयले भने आवश्यक जानकारी मन्त्रालयको प्रवक्ता मार्फत नै लिनुपर्ने बताएको छ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। बोर्डले बुधबार नतिजा सार्वजनिक गरेको हो। परीक्षामा 3.6 देखि 4 जीपीएसम्म ल्याउने विद्यार्थीहरूको संख्या 9,633 रहेको छ। यस्तै 41,627 जनाले 3.20 देखि 3.60, 69,900 जनाले 2.80 देखि 3.20 र 90,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएका छन्। यस्तै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए र 1,594 जनाले 1.6 देखि 2 जीपीए ल्याएका छन्। 1.2 देखि 1.6 जीपीए ल्याउनेको संख्या 44,586 र 0.80 जीपीए देखि 1.2 जीपीए ल्याउनेको संख्या 3,280 रहेको छ। यसी परीक्षामा 4,95,751 जनाको सहभागिता भएको थियो। कोभिड-19 का कारण शैक्षिक सत्र 2076 र 2077 आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भएकोमा 2078 भने विद्यार्थीहरूको भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गरिएको थियो। पछिल्लो 24 घण्टामा थप 564 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4,454 जनाको नमुना परीक्षण गर्दा थप 564 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 202 जना संक्रमित संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,929 पुगेको छ। थप 1,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जानकारी दिएको छ। नारायणहिटी दरबार संग्रहालयमा राजाहरूले प्रयोग गरेका थप 3 गाडी नागरिकका लागि प्रदर्शनीमा राखिएका छन्। बुधबार राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गरेका थप 3 गाडी प्रदर्शनमा राखिएको हो। पुराना गाडीको भौतिक मर्मत र रङरोगन गरी सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको छ। प्रदर्शनीमा राखिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राजपरिवारले प्रयोग गरेका सबै सामान व्यवस्थित रूपमा अवलोकनको लागि खुला गर्ने नीति अनुसार 3 गाडी प्रदर्शनमा राखिएको बताउनु भएको छ। उहाँले स्वर्गीय राजा त्रिभुवन र महेन्द्रलाई उपहार स्वरूप प्राप्त भएको र उहाँको परिवारले प्रयोग गरेको गाडीहरू नागरिकले अवलोकन गर्न पाउने गरी खुल्ला भएको बताउनु भयो। सचिव नेउपानेले आगामी दिनहरूमा पनि थप सामग्रीहरू अवलोकनका लागि राख्दै जाने बताउनु भएको छ। नारायणी दरबार संग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङले फोर्ड क्यानेडियम कम्पनीद्वारा निर्मित राजा त्रिभुवनले प्रयोग गरेको गाडी प्रदर्शनमा राखिएको बताउनु भयो। उहाँले राजा महेन्द्रले प्रयोग गरेको गाडी पनि प्रदर्शनीमा राखिएको जानकारी दिनुभयो। उहाँले राजाहरूले प्रयोग गरेका 40 गाडी रहेको उल्लेख गर्दै आगामी दिनमा सबै गाडीलाई प्रदर्शनीमा राखिने बताउनुभयो। केही दिनदेखि रोकिएको फोहोर काठमाडौँ उपमहानगरपालिकाले बिहिबारदेखि उठाउने भएको छ। महानगरपालिकाले बुधबार सूचना निकालेर बिहिबार बिहान 6 बजेदेखि फोहोर उठाउन सुरु गर्ने जानकारी दिएको र पाएक पर्ने ठाउँमा फोहोर सङ्कलन गरेर राख्न अनुरोध समेत गरेको छ। बन्चरी डाँडासम्म फोहोर लैजाने सडक निर्माणको काम सम्पन्न भएकोले बिहिबारदेखि फोहोर उठाउन सुरु गरिने महानगरपालिकाले जनाएको छ। केही दिन अघि महानगरले 1 हप्तासम्म फोहोर नउठ्ने जानकारी गराएको थियो। आफ्नो घरभित्र फोहोरको अल्पकालीन व्यवस्थापन गरी चोक सडक र गल्लीलाई फोहोर हुन रोकेर सफा र स्वच्छ राखेकोमा महानगरवासीलाई काठमाडौँ महानगरले धन्यवाद समेत दिएको छ। आउँदा दिनमा पनि यस्तै सहयोगको अपेक्षा गरिएको महानगरपालिकाले जनाएको छ। सुर्खेतमा गुडिरहेको बसमाथि ढुङ्गा खसेर लाग्दा 1 ज्यान गएको छ। काठमाडौँबाट वीरेन्द्रनगरका लागि छुटेको NA7KH5811 बसमाथि भेरीगङ्गा नगरपालिका वडा नम्बर 2 आइपुग्दा माथिबाट ढुङ्गा खसेर लाग्दा दैलेखको भगवतीमाई गाउँपालिका 2 कि 17 वर्षीया पार्वती साईको ज्यान गएको प्रहरीले जनाएको छ। नेपाल टेलिकमले एसईका विद्यार्थीहरूका लागि एसई अफरसहितको निशुल्क सिम उपलब्ध गराउने भएको छ। सिम नेपाल टेलिकमका देशभरका कार्यालयहरूबाट निशुल्क उपलब्ध हुनेछ। विद्यार्थीहरूसँग पहिलेदेखि नै नेपाल टेलिकमको सिम छ भने पुरानै सिममा विभिन्न अफरहरू उपलब्ध गराउने व्यवस्था गरिएको टेलिकमले जनाएको छ। नयाँ सिम प्राप्त गर्नको लागि विद्यार्थीहरूले प्रवेश पत्र वा मार्कसिटको फोटोकपी, 1 प्रति फोटो र आफ्नो वा अभिभावकको नागरिकता वा अरू परिचय पत्रको फोटोकपी संलग्न गरी फारम भर्नुपर्नेछ।
सिम लिइसकेपछि नयाँ मोबाइल नम्बरबाट *1600# मा डायल गरी प्राप्त निर्देशन बमोजिम सिमोल नम्बर र जन्म मिति उल्लेख गर्नुपर्दछ। एसईका विद्यार्थीले नेपाल टेलिकमको नेटवर्क भित्र दैनिक 10 मिनेट कुराकानी गर्न र 10 एसएमएस पठाउन तथा 100 MB डेटा प्रयोग गर्न सक्नेछन्। यस अनुसार 30 दिनसम्म 3000 MB डेटा, 300 मिनेट टक टाइम र 300 एसएमएस को सुविधा प्राप्त हुनेछ। यो अफर भएको नयाँ सिममा बोनस अन रिचार्ज प्याक समेत उपलब्ध गराइएको छ। यस प्याकमा 50 रुपियाँ र 50 भन्दा धेरैको रिचार्ज गर्दा प्रत्येक रिचार्जमा जुनसुकै समयमा पनि 500 MB डेटा चलाउन, नेपाल टेलिकमकै नेटवर्क भित्र 50 मिनट कल र 50 एसएमएस पठाउन सकिने बोनस सुविधा समेत उपलब्ध गराइने भएको छ। पछिल्लो समय कान्ति बाल अस्पतालमा उपचारको लागि जाने बालबालिका मध्ये धेरैमा एडिनो भाइरसको संक्रमण पुष्टि भएको पाइएको छ। ज्वरो आएका बालबालिकाहरू धेरै उपचारमा आउने क्रम बढेपछि अस्पतालले डेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षणका लागि पठाएको थियो। परीक्षणका लागि पठाएका 13 नमुना मध्ये 12 जनामा एडिनो भाइरसको संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर युवा निधि बसुलाले बताउनु भएको छ। उहाँका अनुसार पठाइएको नमुना मध्ये धेरै जसोमा एडिनो भाइरस देखिएपछि उपचारमा आउने धेरै बालबालिकामा यो भाइरस रहेको अनुमान गरिएको छ। नमुना पठाएका मध्ये एउटामा इन्फ्लुएन्जा ए भाइरस पुष्टि भएको जानकारी दिँदै 12 जनामा भने एडिनो भाइरस देखिएको उहाँले बताउनुभयो। कडा ज्वरो आउने, निको नहुने लक्षण देखिएमा एडिनो भाइरसको आशंका गर्न सकिन्छ। धेरै ज्वरोका बिरामी बालबालिका आउन थालेपछि हामीले ओपिडीका स्याम्पल नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएका थियौँ। त्यसमा अधिकांश नमुनामा एडिनो भाइरस भएको पुष्टि भएको उहाँले बताउनुभयो। एडिनो भाइरस एक किसिमको पुरानो भाइरस हो, यसले बालबालिकाहरूमा कडा खालको ज्वरो देखाउने डाक्टर बसुलाले बताउनु भएको छ। सिटामोल सेवन गरेर आराम गरी बस्दा केही दिनपछि आफै निको हुने उहाँको भनाइ छ। निको नभएको अवस्थामा भने एन्टिबायोटिकको समेत प्रयोग गर्नुपर्ने उहाँले बताउनुभयो। फिलिपिन्समा बुधबार गएको भूकम्पमा 4 जनाको मृत्यु भएको छ भने 60 जना भन्दा बढी घाइते भएका छन्। त्यहाँको लुजोन टापुमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले उत्तरी प्रान्तमा रहेका अस्पताल र भवनहरूमा क्षति पुर्याएको सरकारी अधिकारीहरूले बताएका छन्। भूकम्पको धक्का राजधानी मनिलामा समेत महसुस गरिएको थियो। भूकम्पले हल्लाउन साथ सर्वसाधारणहरू आफ्ना घरबाट बाहिर निस्किएर आत्तिँदै खाली स्थानमा पुगेका थिए। उत्तरी प्रान्त अबराको धेरै जनघनत्व रहेको लुजोन टापुमा केन्द्रबिन्दु बनाएर आएको भूकम्पका कारण धेरै भवन तथा भौतिक संरचनाहरू भत्किएका छन्। भूकम्पकै कारण कतिपय छाउमा पहिरो पनि गएको र यातायात सञ्चार तथा विद्युत लगायत अवरुद्ध भएको जनाइएको छ। र नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको नेपाल टी20 लिगलाई प्रादेशिक क्रिकेट संघ, जिल्ला क्रिकेट संघ लगायतले समर्थन जनाएका छन्। केही प्रदेश संघ, जिल्ला संघ, प्रादेशिक प्रशिक्षक संघ र अम्पायर संघले विज्ञप्ति नै जारी गर्दै नेपाल टी20 लिग आयोजना हुने खबरले उत्साहित रहेको र यसले क्रिकेट विकासमा सहयोग पुग्ने उल्लेख गरेका छन्। नेपाली क्रिकेटरलाई व्यवसायीकरण र विकासतर्फ उन्मुख गराउन नेपाल टी20 लिगले अहम भूमिका खेल्नेछ। प्रादेशिक क्रिकेट संघ प्रदेश नम्बर 1 विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै मधेस प्रदेश, लुम्बिनी र कर्णाली प्रदेशले पनि विज्ञप्ति जारी गर्दै नेपाली टी20 लिगले महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेको छ। भक्तपुर जिल्ला क्रिकेट संघ, नेपाल क्रिकेट अम्पायर्स तथा स्कोर संघ र नेपाल क्रिकेट प्रशिक्षक संघले पनि नेपाल टी20 लिगले नेपाललाई विश्व क्रिकेट जगतमा स्थापित गर्न भूमिका खेल्ने लेखिएको छ। नेपाल टी20 लिग असोज 8 कार्तिक 5 आयोजना गर्ने क्यानले घोषणा गरिसकेको छ। यिनै खबरहरूसँगै आजलाई मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई मुख्य खबर अपडेट युनिट बिदा भयौँ। नमस्कार।